नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई म अनुषाको तर्फबाट आरामै हुनुहुन्छ होला, आराम रहनुहोस् यही नै कामना गर्दछु। कार्यक्रम उकाली ओरालीमा आज पनि रमाइलो गर्नको लागि, कुराकानी गर्नको लागि हामी आइपुगिसकेका छौँ। तपाईँले पनि सहभागिता जनाउन सक्नुहुन्छ, प्रत्यक्ष प्रसारण भइरहेको छ, फोन गर्न सक्नुहुन्छ। उपत्यकाभित्र हुनुहुन्छ 400-6533, उपत्यका बाहिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ भने 400-6534 फोन गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा आज आइतबारको स्पसाईमा हामी पाहुनाको साथमा उपस्थित हुने गर्छौँ र आज हामीसँग दुईजना पाहुना हुनुहुन्छ। साँच्चैकै धेरै कुराकानी उहाँहरूसँग गर्नु छ र तपाईँले निकै नै रुचाउनु भएकी बहुमुखी प्रतिभा कि धनी भन्न रुचाउँछु, कलाकार पनि हुनुहुन्छ, साह्रै मिठो स्वर, निकै हँसिली दिदी हुनुहुन्छ, प्यारी दिदी भन्छु म उहाँलाई, वरिष्ठ गायिका कविताले उहाँलाई कार्यक्रममा म स्वागत गरिहाल्छु। कविताजी स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छ। त्यस्तै गरी कविताजी मात्र हुनुहुन्न आज कार्यक्रममा, किनभने हामी गीत सङ्गीतको कुरा गर्छौँ, लोकगीत सङ्गीत जुन चाहिँ हाम्रो संस्कृति हो होइन, र यो संस्कृति जोगाउने काम विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको छ र आज हामी यसैसँग सम्बन्धित रहेर कुराकानी पनि गर्नेछौँ। त्यसैले आज हाम्रो साथमा हुनुहुन्छ नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष हुनुहुन्छ कविराज मगर, उहाँलाई पनि स्वागत गरौँ। कविराजजी स्वागत छ। नमस्कार। तपाईँ पनि आरामै हुनुहुन्छ? आराम देखिरहेछौँ हामी। अब सुरुवात कविताले एकल साँझबाटै गरौँ होला है। हजुर, हुन्छ। आइसक्यो त आइसक्यो आइसक्यो, त्यसैले म पनि यहाँ आएँ तपाईँ। अब यता म अध्यक्षज्यूतिर लागिहाल्छु, के कस्तो तयारी भइरहेछ त? अहिले चाहिँ हामी स्पोन्सर खोज्ने, दिदीको कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ त्यसमै दरदरमा व्यस्त भइरहेछ। व्यस्त भइरहनु भएको छ है। कविताले एकल साँझ गर्ने सोच कसरी आयो? हामीले एक त दिदी संस्थाको अध्यक्ष पनि हो, पूर्व अध्यक्ष हुनुहुन्छ, पहिले चाहिँ हामीले संस्थापकबाटै गरौँ भनेर खर्ग गर्बुजा सरको गर्नु खोजेको थियौँ। उहाँको चाहिँ फेरि म्याग्दी कलाकार सेवा समाजले चाहिँ पहिले रोकिसक्नु भएको रहेछ। त्यसपछि कसको गरौँ भन्दाखेरि हाम्रो संस्थापकबाट पनि सुरु गरेर चाहिँ कविताले एकल साँझ एकदम भइरहेछ, राम्रो भइरहेछ, त्यो पुगिरहेछ एकल साँझ गर्नलाई, त्यसैले उहाँको गर्नुपर्छ, हाम्रो संस्थाबाटै गर्नुपर्छ, सङ्घकै भित्रको मान्छेलाई फर्स्टमा प्राथमिकता दिनुपर्छ भनेर हामीले निर्णय गरेर अगाडि बढाएको। अगाडि बढाउनु भएको छ। कविता दिदीलाई कस्तो अनुभव भएको छ यतिखेर? अनुभव त वास्तवमा यो शब्दमा भन्दाखेरि थोरै हुन्छ, अनि असाध्यै हर्ष लागिरहेछ, खुसी लागिरहेछ, र मैले जे गरेँ समयमा राम्रो काम गरेछु, र मान्छेले कुनै पनि काम गरेर त्यसको एचिभमेन्ट के पाउँछ भन्ने कुरा एउटा रहन्छ भने मैले अहिले पाएको महसुस गरेको छु, र पक्कै पनि नाट्यश्वरले मलाई आशीर्वाद दिए। सबैभन्दा पहिला त फेरि मैले गाएका गीतहरू मेरा आदरणीय श्रोताहरूले मन पराइदिनु भयो, त्यसै कारणले कविता आले भएर यहाँसम्म आइपुगेँ, अनि आज यो कविता आलेको सरोकार पनि भयो भन्ने चाहिँ लाग्छ। हजुर, साँच्चैकै धेरैजना दर्शक साथीहरू यतिखेर खुसी भइरहनु भएको छ, ओहो कविता दिदीको एकल साँझ हुन लाग्यो होइन। अब हामीले पनि विभिन्न गीतहरू, पहिलाका गीतहरू फेरि सुन्न पाउने भयौँ, किनभने अहिलेको समय भनेको साँच्चैकै नेपाली लोकगीत सङ्गीतको जगेर्ना गर्नुपर्ने समय पनि भइसकेको छ होइन। अब दिदीहरूले त्यति धेरै मेहनत गरेर नेपाली लोकगीत सङ्गीतलाई यो स्थानसम्म पुर्याउनु भयो, बिस्तारै लोकगीत सङ्गीत चाहिँ अलिकति बिस्तारै हराउँदै गएको हो कि भन्ने भावना हामी सबैलाई भइरहेको छ होइन। यो अवस्थामा एकल साँझ यसरी दिदीको मात्र नभएर हामीले प्रायःको एकल साँझ गरिरहँदा चाहिँ पुराना गीतहरूको संरक्षण हुन्छ कि जस्तो हामीलाई लाग्छ, दिदी के भन्नुहुन्छ? यो एकदमै हो, तपाईँले भन्नुभएको कुरा चाहिँ नै एकदमै 100% सही हो। यस्तो खाले कार्यक्रमहरू गरिनुपर्छ, एकल साँझ मात्रै नगरेर अथवा हामीले विभिन्न पुराना लोकगीतहरू अथवा मौलिक लोक भाकाहरू चाहिँ बचाउनका लागि त्यसको जगेर्ना गर्दै त्यसलाई चाहिँ नि फेरि अहिले नयाँ जेनेरेसनलाई हस्तान्तरण पनि गर्दै लगियो भने, अनि कार्यक्रमहरू विभिन्न किसिमका कार्यक्रमहरू हुन्छ एकल साथ बाहेक पनि है, त्यस्तो खाले कार्यक्रम गऱ्यौँ गर्दै रह्यौँ भनेदेखि, विभिन्न सङ्घ संस्था लागिदियो भनेदेखि हाम्रो मौलिक संस्कार संस्कृति बस्नेछ, र यसको चाहिँ नै अझ मौलिक संस्कृतिमा श्रीवृद्धि थपिँदै जानेछ, र त्यो भयो भने
एउटा कुरा के हो त भन्दा हाम्रो मौलिक वाद्यवादन होइन मौलिक लयहरू मौलिक चाहिँ नै नृत्यहरू र एउटा चाहिँ कस्तो छ भने ऋतु अनुसारको हाम्रो गायन छ मौलिक गायन छ मौलिक वाद्यवादन छ मौलिक नृत्यहरू छ यस्ता कुराहरूको जगेर्ना गर्दै हामीले लग्यौँ र अनि नयाँ पुस्तालाई हस्तान्तरण गर्दै लग्यौँ भने यो बाँचिरहनेछ र यसले चाहिँ हाम्रो साङ्गीतिक रूपले पनि नेपाल भन्ने कुरा चिनाउँछ नत्र पहिचान पहिचान हजुर पहिचान चाहिँ त्यो यो यस्तो भयो भने यो संसारको कुनै पनि कुनामा गएर चाहिँ कसैले गाइरहोस् कोही नाचिरहोस् कसैले बजाइरहोस् तर नेपाली सुगन्ध आइरहन्छ त्यहाँ त्यसले गर्दाखेरि नेपाललाई चिनाउनलाई चाहिँ एकदमै सहयोग पुग्ने थियो भन्ने मलाई लाग्छ साँच्चै कुराकानी त हामी गर्छौँ यतिखेर हामीसँग अब सुप्रसिद्ध गायिका हुनुहुन्छ धेरैले मन पराउनु भएको गायिका र त्यति मात्र नभएर साँच्चै आफैमा पनि निकै राम्रो कलाकार हुनुहुन्छ र मिलनसार त्यत्तिकै हुनुहुन्छ सबैलाई माया गर्नुहुन्छ होइन अब सुरुवात एउटा गीतबाट गर्न मन लागेको छ एकल साँझमा त हाम्रा धेरै दर्शकहरूले हेर्नु नै हुन्छ होइन यतिखेर एउटा गीतबाट फेरि अगाडि बढाउँछौँ हामी अब म यसपालिको के अरे एकल साँझमा गोपालञ्जन दाईको गीत गोपालञ्जन दाई कल्याण शेरचन आदरणीय अब उहाँहरू हुनुहुन्न अनि छत्र गुरुङ दाई तारा थापाजी लगायत अरू साथीहरूले पनि गाउनु भएको त्यो गीत एक टुक्रा गाउँ आहा बरको छाया घरको के माया आहा बरको छाया घरको के माया नै गरे हेला नै गरे हेला छेउको सियो माझैमा कोही बेला तोरी हरियो माया लाउनाले बिचै परियो माया लाउनाले बिचै परियो नै यस्तै हो माया लाउनाले बिचै परियो बिचै परियो हजुर हजुर र साँच्चै के भनिरहँदा अब अहिले दिदी गाइरहँदाखेरि कस्तो आनन्द लाग्यो कि त्यो शब्दहरू कति टिपिकल छ मौलिक छ नि त होइन मौलिक छ टिपिकल छ वास्तवमा अहिले कतिको बच्छ मिडियाहरूमा त्यसमा नि भर पर्दो रहेछ साँच्चै भन्नुपर्दाखेरि आफैले गाएको गीत आफैले बिर्सिसक्ने बेला भयो किन सुन्न पाइँदैन त्यस्तो भइसक्यो त्यस्तो अवस्था पनि भइसक्यो हजुर लगभग कति जति गीत गाउने तयारी भइरहेको छ एकल साँझको लागि तयारी त हामीले अब समय अवधिलाई पुग्ने गरी छानेका छौँ त्यसमा कतिवटा जान्छ र 15-16 गीत चाहिँ जाला भनेर छानेका छौँ अब त्यहाँ 10 हुनसक्छ 12 हुनसक्छ 14 हुनसक्छ जस तयारी भएको छ सकेसम्म कविता आलेको सम्पूर्ण गीत हाम्रो दर्शकले हेर्न त्यसै गरी श्रोताले सुन्न पाउनु भन्ने इच्छा चाहिँ छ यहाँहरूको होइन छ मतलब यसमा चाहिँ नै आदरणीय वरिष्ठ गायिका तारा थापाज्यू नै आउनुहुन्छ किन हामीले सँगै गाएको गीत अनि जानेहरू गइसक्नुभयो हामी छौँ हामी चाहिँ मिलेर गाउँछौँ सायद भयो भने दुईवटा जति गाउँछौँ नत्र छत्र दाई पनि आउनुहुन्छ अनि पूर्ण नेपालीजी अहिले बाहिर जानु भएको रहेछ हजुर हजुर आउट अफ नेपाल हुनुहुन्छ यदि उहाँ पनि आइपुग्नु भयो भने उहाँ पनि आउनुहुन्छ किनभने हामी सबैले गाएको गीत हो त्यो गीत गाउने बेलामा हामीलाई मिथिला शर्माजी पनि हुनुहुन्थ्यो सँगै गाउनुहुन्थ्यो साथ दिनुभएको थियो गोपालञ्जन दाईको हामी भेला हुन्थ्यौँ र उहाँले पनि गाउनु भएको थियो मैले यो सन्देश चाहिँ दिएँ किन उहाँ गाउन पनि सक्नुहुन्थ्यो भनेर हजुर कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ गायिका कविता आले उहाँसँग हामी कुराकानी गर्दैछौँ भने उहाँ सँगसँगै हामीलाई साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष कविराज मगर उहाँसँग पनि कुराकानी गरिरहेका छौँ कार्यक्रमको उहाँहरूको अब चाँडै नै मैले डेट तोक्नुभन्दा पनि हाम्रो कविराजजीतिर नै लाग्छु म होइन कहिले हुँदैछ कविता आले एकल साँच आउने 14 गते चाहिँ एकल साँझ हुँदैछ 2 बजेबाट राष्ट्रिय नाचघर जमलमा हुँदैछ र यो कार्यक्रम चाहिँ सांस्कृतिक संस्थान र नेपाल मगर साहित्य सङ्घको संयुक्त आयोजनामा हुँदैछ अब बाँकी कुराकानी हामी फेरि पनि गर्नेछौँ होइन कार्यक्रमको लागि के कस्तो तयारी हुँदैछ कस्ता कस्ता कार्यक्रमहरू अन्य समावेश गर्नु भएको छ भन्ने कुराकानी गर्ने नै छौँ यतिखेर भने हामी यो मिठो गीत सङ्गीततिर लाग्छौँ त्यसपछि फेरि पनि कुराकानी गर्नको लागि आउने नै छौँ कतै नजानुहोला Yeah.
हजुर कार्यक्रम हेर्दै हुनुहुन्छ ओकाली ओराली इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ म छु तपाईँको साथमा अनुसार तपाईँले साथ दिइरहनु भएको छ थाहा छ र त फोन आइ पनि रहेको छ र आज तपाईँको अनि मेरो साथमा हुनुहुन्छ दुईजना पाहुना र दुवैजनासँग कुराकानी गरिरहेको छु वरिष्ठ गायिका कविता आले हुनुहुन्छ भने नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष कविराज मगर पनि हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरिरहेका छौँ र यतिखेर फेरि अर्को एउटा गीत सुने अनि मात्र कुराकानी अगाडि बढाउने किनभने कविता दिदी आउने अनि गीत नसुन्नु त हुँदैन किनभने हामी झन् कति गीतहरू हामीले सुन्नै पाएका छैनौँ कि पुराना गीतहरू त्यही भएर हजुर हुन्छ अनि लास्ट सुरु गरौँ न त एउटा है माछे ज्यान त एलैलै पानीमा हेलिँदै आउन माया एलैलै रुखपातले छेलिँदै झ्याम्मै चौतारी माया लाउ भने छैन दौतरी माया लाउ भने छैन नि दौतरी किनभने यो गीत चाहिँ अति नै फर्मासमा बस्थ्यो र यो गीतले पनि कविता आलेलाई स्थापित गराएको हो आदरणीय श्रोताहरूलाई फेरि म पनि यतिखेर पनि धन्यवाद टक्र्याउँछु त्यस बेलाका मेरा प्यारा कलाकार के अरे श्रोताहरूलाई त्यस बेलाका प्यारा श्रोताहरूले एकदम माया गर्नुभयो स्थापित बनायो गीतले अनि नानी जन्मेकै थिएन होला जन्मेर हुर्केर आज मलाई यहाँसम्म बोलाएर फेरि मेरो दर्शक श्रोताहरूको माझ ल्याउनु भयो धन्यवादको पात्र हजुरलाई धेरै धेरै धन्यवाद हजुरको यति मिठो मिठो गीतहरू यसरी म त यति गौरव ठान्छु नि होइन अब म नजन्मेको बेलाको गीतहरू पनि हामीले यसरी सुन्न पायौँ होइन यहाँहरूले यसरी जगेर्ना गरिरहनु भएको छ त्यही पनि हामी पिर मानिरहेको हुन्छौँ हजुरले अघि भनिरहँदाखेरि मैले के याद गरिरहेको छु भने अहिले हामीले हाम्रो संस्कृतिको जगेर्ना नगरे कसले गर्छ होइन अहिले हामीले जगेर्ना गरे राखेन त हाम्रा भावी पुस्ताले पनि त थाहा पाउँछन् होइन त्यही भएर पनि अब हाम्रो कविराजीहरू पनि लागिरहनु भएको छ एकदमै हो मैले उहाँहरूलाई हस्तान्तरण गरेँ अब उहाँहरूले फेरि अर्को उहाँहरूभन्दा पछिको पुस्तालाई हस्तान्तरण गरिनै पर्छ यो नत्र भने नेपालको मौलिक संस्कृति चाहिँ कस्तो छ भन्दाखेरि कोनी भन्ने अवस्था अरे थाहा छैन हामीलाई अहिलेसम्म त अरे पनि छ त्यसपछि थाहा छैन हामीलाई पनि होइन मिडिया मार्फत पनि तपाईँहरू जस्तो चाहिँ तपाईँ एउटा भर्खरको यङ जेनेरेसनको तपाईँ एउटा सञ्चालिका यस्तो राम्रो कार्यक्रम सञ्चालिका तर तपाईँलाई चाहिँ नै लोकगीत लोक वाद्य वादन अर्थात् हाम्रो लोक संस्कार संस्कृति विषयमा तपाईँलाई चाहिँ चेतना पनि छ र तपाईँलाई केही ज्ञान पनि छ र तपाईँले यसको जगेर्ना गर्नुपर्छ यसको संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ प्रवर्धन गर्दै लैजानु पनि पर्छ भन्ने चेतना भित्र हृदयदेखि नै छ मलाई एकदम खुसी लाग्छ र यस मानिमा तपाईँ एकदमै धन्यवादको पात्र सम्पूर्ण लोकगीत लोक संस्कार संस्कृति अथवा मौलिक नेपाली संस्कार संस्कृतिका प्रेमीहरूको तर्फबाट पनि म चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी यतिखेर कोही मित्र हुनुहुन्छ फोन सम्पर्कमा हाम्रो कविता दिदीसँग कुराकानी गर्नको लागि उहाँलाई स्वागत गरिहालौँ हजुर नमस्ते हजुर नमस्ते नमस्ते हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट म साउदीबाट रोहिणी गौतम साउदीहरूबाट हजुर हजुर नाम के भन्नुभयो रोहिणी गौतम रोहिणी गौतम हजुर घर कता हो हजुरको मेरो धरान धरान हो पूर्व पर्नुभएको हो हाम्रो दिदी पनि पूर्वको हुनुहुन्छ कार्यक्रम हेरिरहनु भएको छ ए छैन दिदी हेर्नु भएको छैन आज कार्यक्रम ल अब तपाईँले पक्कै पनि हेर्नुहुन्छ भरे हेर्नु होला होइन हामीसँग आज कविता आले दिदी हुनुहुन्छ उहाँ पनि पूर्वकै हुनुहुन्छ है हजुर हजुर अनि तपाईँले कार्यक्रमै नहेरि फोन गर्नुभएछ के कुराकानी गर्ने हो कुन्नी ए अन्त अब त्यस्तै छ नि अब त्यहाँनिर लगाउन पाइँदैन बल्ल बल्ल लगायो भने अब त्यति राम्रो नि टिप्दैन क्या त्यति अब दुःख गर्यो त्यही त्यहाँनिर लगाउनु भनेर पनि अब हामीले त छत्री लगाएको कोट नम्बरै हरायो क्या कोट नम्बर पाइएन त्यही भएर लगाउनै पाइँदैन अब चाहिँ खोजेर टक्क राखेर कार्यक्रम पनि हेर्नु होला फोन गरिदिनु भयो धन्यवाद आज चाहिँ टेलिभिजन हेर्ने साथीहरूसँग कुराकानी गर्छौँ हामी है हेलो हजुर नमस्ते दिदी नमस्ते हजुर नमस्ते
म एकदम सन्चै छु। तपाईँले त्यति टाढादेखि सम्झिनु भयो, झनै सन्चो भएँ। एकदम मलाई खुसी लागेको छ आज हजुरसँग भेट्न पाएँ, कुरा गर्न पाएँ, यही नै मलाई ठुलो कुरा लागेको। मलाई त साँच्चै नै साँच्चै भनेको असाध्यै खुसी लाग्यो हजुर। हजुर हजुर, अनि आज त्यही त आउनु भएछ इमेज च्यानलमा होइन, उकाली ओह्रालीमा। हजुर, अनि अब त्यो भएर आज प्रोग्राम भनेको अर्कै के थियो, त्यही भएर तपाईँ आउनुभएको रहेछ। जस खुसी लाग्यो, भाग्यमानी भएँ, म त कुरा गर्न पाइयो त्यही हो। म झन् धेरै भाग्यमानी भएर म ढुक्क पनि भएँ। तपाईँको शुभकामना शुभ भावनाले चाहिँ मलाई काम गर्नेछ र म मेरो कार्यक्रम सफल हुनेछ। मेरो होइन, यो तपाईँहरूको कार्यक्रम हो र म सबैलाई चाहिँ खुसी पार्न सकौँ, तपाईँलाई पनि खुसी पार्न सकौँ भनेर चाहिँ म नाट्यसँग प्रार्थना गर्दछु। मेरो जन्म इलाम हुर्काई मोरङ र व्यवसाय चाहिँ इटरी र माथि हिलेमा पनि थियो पूर्वतिर। कुनै कुनै कालखण्डमा चाहिँ नै हिकोला कलर ल्याब भन्ने थियो, त्यो चाहिँ हाम्रो थियो, सबैको थियो। हजुर, ल धेरै धेरै धन्यवाद रोहिणजी, फोन गरिदिनु भयो। आफ्नो ख्याल राख्नुहोस् अनि यो कार्यक्रम राति हेर्नु होला 1 बजे है। आहा, हुनुहुन्थ्यो साउदी अरबदेखि साथी जियोस्, हामीलाई देश मात्र नभएर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी पनि साह्रै माया गर्नुहुन्छ कविता दिदी, खुसी लाग्छ। नेपाली लोकगीत सङ्गीतलाई साह्रै माया गर्नुहुन्छ। अब कविराजजीतिर लाग्छु म होइन, सो नेपाल मगर सांस्कृतिक सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, अब धेरैजनाको सोच होला होइन, म पनि सोधिहाल्छु उहाँहरूको तर्फबाट होइन। नेपाल मगर सांस्कृतिक सङ्घले मगरहरूको मात्र संस्कृतिको जगेर्ना गर्ने हो कि अरू के छ? नेपाल मगर साहित्य सङ्घले चाहिँ मगरहरूको मात्रै सांस्कृतिक जगेर्ना मात्रै होइन, सिङ्गो नेपालको गहनाको रूपमा चाहिँ लाने योजना छ। भाषा, लिपि, कला, संस्कृति र साहित्यलाई चाहिँ संरक्षण सम्बन्धन गरेर भविष्यमा चाहिँ हामीले चाहिँ सिङ्गो मगरहरूको मात्रै नभएर सिङ्गो नेपालीको चाहिँ एउटा सङ्ग्रहालय पनि बनाउने योजना पनि छ है। र यसरी नै दिदी जस्तो अग्रजहरूलाई चाहिँ सम्मान र नयाँलाई चाहिँ के अरे प्रोत्साहन, यसरी चाहिँ गरेर चाहिँ हामीले चाहिँ नेपाल मगर साहित्य सङ्घले चाहिँ आफ्नो विधान अनुसार र हाम्रो नेपाललाई चाहिँ सम्झेर चाहिँ अगाडि बढाउने योजना गरेको छ। निकै खुसीको कुरा सुनाउनु भयो साँच्चैकै। अब यहाँहरू जस्तो व्यक्तिले गर्दा नै हाम्रो संस्कृति जगेर्ना गर्न अझ टेवा पुग्छ होइन, खुसी लागेको छ। अब यता कविता दिदी लाग्छु म होइन, जस्तो हामीले अब चैत्र 14 गते हुँदैछ एकल साँझ होइन, त्यसको लागि तयारी त धेरै भइरहेको छ, उहाँले पनि भनिसक्नु भएको छ होइन। अब जस्तो दिदीले पनि त गीत गाउनु पर्यो नि त होइन, अब ग्याप भएको छ होइन, कतिको गाह्रो सजिलो के होला जस्तो छ, तयारी कतिको भइरहेको छ दिदीको आफ्नो तर्फबाट पनि? निश्चय नै त्यो मनमा एक प्रकारको कौतूहलता त हुन्छ नै, कार्यक्रम सफल पार्न सकुँला या नसकुँला त्यो त हुन्छ नै, सफल त हुन्छ। हिजोको चाहिँ एउटा केटाकेटी उमेरमा गाइएका गीतहरू आजको यो अवस्थामा यो उमेरमा आएर गाउनु पर्दाखेरि पक्कै पनि केही गाह्रो त होला, तर पनि म चाहिँ धेरैतिरबाट धेरैजनाले धेरै शुभचिन्तकहरूले चाहिँ हौसला दिइरहनु भएको छ। जस्तै अहिले एकजनाले मायाले गर्दाखेरि त्यति टाढाबाट फोन गर्नुभयो साउदी अरबबाट होइन गौतमजीले, यसरी नै धेरैजनाले चाहिँ माया गरिरहनु भएको छ र त्यो मायाले गर्दाखेरि मलाई आँट हिम्मतहरू चाहिँ बढ्दैछ, एउटा ऊर्जा शक्ति चाहिँ भइरहेको छ। अनि अब बाँकी त नाटेश्वरको कृपा। छोराहरूले के भन्नुभएको छ यतिखेर? छोराहरूले एकदमै खुसी भएको छन् र तपाईँले गर्नुपर्छ यसरी प्यासिभ भएर कहिल्यै नबस्नु। म चाहिँ यो बेला बेलामा फिल्म सुटिङहरू जाने अथवा ड्रामाहरू गर्ने र अहिले रेडियो ड्रामा पनि गर्दै नै छु होइन, यो पनि मेरो छोराछोरीले आमा खबरदार प्यासिभ भएर नबस्ने, आफूमा भएको कलाहरू चाहिँ नै बेला बेलामा प्रस्तुत गरिरहने हो भन्छन्। र वास्तवमै भन्ने हो भने मलाई पहिला पनि मेरो श्रीमानले नै मलाई कलाकार बनाउनुभएको हो र अहिले छोराछोरीले पनि असाध्य साथ दिएको हुँदाखेरि छोराछोरी पनि एक प्रकारले धन्यवादको पात्र र मेरो फ्यामिली जुन प्रकारको माहौल छ, मेरा देवर देउरानीहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ, नन्दहरू सबैले सपोर्ट गर्नुहुन्छ अनि यसरी भाइहरू बहिनीहरू सबैले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यसैले गर्दाखेरि मलाई जाँगर लाग्छ काम गर्नु र ढुक्क लागिरहेछ
तपाईँ पनि तपाईँलाई नै मैले यही कार्यक्रम मार्फत निम्ता गरेँ, तपाईँ पनि आएर बसिदिनु होला। मैले तपाईँलाई अगाडि देख्दाखेरि मलाई अझ ऊर्जा पक्कै पनि आइहाल्छु नि, पिरै मार्नु पर्दैन। र म मात्र होइन, हाम्रो कार्यक्रम हेरिरहनु भएको धेरै दर्शक साथीहरू हुनुहुन्छ, जानकारी गराइहालौँ। यही चैत्र 14 गते हुँदैछ कार्यक्रम, होइन, राष्ट्रिय नाच घरमै हुँदैछ, होइन, त्यसैले तपाईँहरूले पनि नछुटाउनुहोस्। किनभने तपाईँले पनि कति गीतहरू सुन्न पाउनु भएको छैन, पुराना गीतहरू होइन, तपाईँ लाइभ प्रत्यक्ष सुन्न पनि पाउनुहुन्छ, कविता दिदीले गाएको हेर्न पनि पाउनुहुन्छ। यो मौका चाहिँ तपाईँले नछुटाउनु होला, म पनि अनुरोध गर्दछु। यतिखेर कार्यक्रममा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। आज हाम्रो मित्रहरूले फोन गरे गरे हुनुहुन्छ, धेरै बेर कुरा आएँ, त्यसको लागि माफी चाहन्छु। नमस्कार हजुर। नमस्कार अमिता जी। हजुर नमस्कार सुमन सिंह जी, के छ हाल खबर? आराम कुशल छु हजुर, म अहिले आजसम्म चाहिँ आराम हुनुहुन्छ है। हाम्रो सुमन सिंह जी पनि मगर हो ग्यारे, होइन? हजुर। तपाईँ मगर हो? बम्बई बुझ्नु भएन तपाईँले, अनि आराम हुनुहुन्छ भन्नुभयो, कार्यक्रम हेरिरहनु भएको छ? हेरिआउँछु हजुर। तपाईँको पुरा नाम भन्नुहोस् त एकचोटि। सुमन सिंह गुङ्ला राई। राई, ल ठिकै छ। अनि कार्यक्रममा को आउनु भएको छ आज? कविता बहिनी र कविराज भाइ आउनु भएको छ। उहाँ पनि नेपाली लोकगीत सङ्गीतलाई असाध्य माया गर्नुहुन्छ, उमेरले पाएको भइसक्नु भएको छ, तर यति मिठो मिठो भन्नुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ। ल अब कविता दिदीसँग कुरा गर्नुहोस्, तपाईँको बहिनीसँग कुरा गर्नुहोस् है, त बोल्नुहोस् न त। पहिले एउटा गीत सुनाइहाल्छु न हजुर। ए ल सुनाउनु सुनाउनु ल। उकाली ओराली इमे जाइन सबैनी परिवार, कविता बहिनी कविराज भाइलाई सबैलाई नमस्कार। यो देश हाम्रो मेचीमा काली तराई हिमाल, गौतम बुद्धको यो देश गौतम बुद्ध जन्मेको देश यो हाम्रो नेपाल, पार्वती जन्मेको यो देश हाम्रो जन्मेकी सीताजी, यही देशमा जन्मेको बाजे र बाजै माता र पिताजी, यही देशमा जन्मेको दिदी र बहिनी नेपाली दाजुभाइ, यही देशमा जन्मेको नेपाली माउ समान सिंह बुङ्ला। कति रमाइलो गरिदिनु भयो, ल कविता बहिनीसँग कुरा गर्नुहोस्। हजुर दाजु नमस्कार। नमस्कार दाजु, हजुर आरामै हुनुहुन्छ? हजुर आराम छ। बहिनी अनि बहिनीहरूको सब परिवारमा कस्तो हुनुहुन्छ? हजुर सबैजना छौँ दाजु, अब सन्चै हुनुहुन्छ सबैजना? सन्चै छ हजुर, हामीहरू पनि सबै सन्चै छौँ बहिनी। हजुर हजुर दाजु, अब धापासीमा हुनुहुँदो रहेछ, अनि 14 गते कार्यक्रम हेर्नलाई दाजुलाई चाहिँ स्पेसल मेरो निमन्त्रणा छ। यो चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घ र हाम्रो राष्ट्रिय सांस्कृतिक संस्था चाहिँ नाचघरले संयुक्त दुईटा संस्थाको चाहिँ संयुक्त आयोजनामा भइरहेको हो, र पक्कै पनि दाजु यस्तो चाहिँ जोसिला यो उमेरमा पनि यस्तो जोसिला दाजु आएर चाहिँ कार्यक्रम हेरिदिनु भयो भने मलाई पनि अझ जोस बढ्नेछ कार्यक्रममा। दाजु मेरो विनम्र अनुरोध छ, आइदिनु होला है त। हस् हस् बहिनी हस्, मेरो पनि एकदम नमस्कार छ। सुमन सिंहजी जानु भइसक्यो, सुमन सिंहजी मात्र होइन हामी सबैलाई अनुरोध गरिरहेछौँ है, चैत्र 14 गते राष्ट्रिय नाचघरमा हुँदैछ कार्यक्रम, त्यसैले तपाईँको प्रतीक्षामा छौँ हामी पनि, किनभने तपाईँकै लागि र विशेष गरी हामी सम्पूर्ण नेपालीको लागि हाम्रा पुराना संस्कृतिहरू हाम्रा पुराना लोकगीतहरू जगेर्ना गर्नुपर्छ भन्ने हेतुले नै यो कार्यक्रम आयोजना हुँदैछ, त्यही भएर तपाईँको साथको जरुरी छ। यतिखेर कार्यक्रममा पालो विश्रामको मजा।
आहा, विश्रामपछि स्वागत त छ भनिहाले, तर के गर्नु, अब त जाने बेला पनि भइसकेको छ। कति चाँडो समय गयो, आज मलाई कति धेरै कुरा गर्नुपर्ने थियो हाम्रो कविता दिदीसँग, तर अब समयलेलाई चाहिँ हामीले बाँध्न सक्दैनौँ। यो कुरा तपाईँ हामी सबैलाई थाहा नै छ, तर जति समय छ त्यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने मात्र हो। तर फेरि नमान्नुहोस्, अधुरो रहेको कुरालाई हामी आगामी दिनमा पनि पुरा त गर्ने नै छौँ। यतिखेर बसी खर्खाटौँ चाहिँ सुन्नै पर्छ हो र, त्यो कविता दिदी आउने त्यो गीत नसुन्ने त हुँदै हुँदैन। ल है, मेरो सबभन्दा मनपर्ने गीत हो यो, हजुर। ल गाउँछु है। मेवा दाना टुप्पैमा फलेको, टुप्पैमा फलेको, पत्तो पाइन यो जो बन ढालेको, नरौ मायालु ए बसी खर काटौ उठी खर काटौ, ए बसी खर काटौ उठी खर काटौ। आहा, अब पुरा गीत सुन्नलाई चाहिँ तपाईँ आउनुपर्छ राष्ट्रिय नाचघरमा, होइन? राष्ट्रिय नाचघरमा आएर तपाईँले कविता अलिक एकल साँझ हेर्नुभयो भने मजाले सबै गीत पुरा सुन्न पनि पाउनुहुन्छ, हेर्न पनि पाउनुहुन्छ, नाच्न पनि पर्छ, होइन? त्यति मात्र होइन, अन्य रमाइला कार्यक्रमहरू पनि छन् जस्तो लागिरहेको छ मलाई। म कविराजीलाई सोध्दैछु, हो, अन्य कार्यक्रमहरू पनि छन् त्यो दिन, के छन्? खास त दिदीकै एकल साँझलाई चाहिँ फोकस दिनेछौँ, त्यसमा दिदीलाई अलिकति रेस्ट दिनलाई केही एउटा कमेडी अथवा केही चिजहरू राखौँ कि भन्ने छ। दिदीको मात्रै गइन्छ, दिदीको गीतले पनि भ्याउँदैन जस्तो लागिरहेको छ, है? दिदीलाई विश्राम दिनको लागि, विश्राम त अलिकति लिनु पर्यो, एकहोरो गीत गाउँदाखेरि पनि गाह्रै हुन्छ, होइन? त्यसको लागि चाहिँ फेरि त्यो विश्राम लिने समय पनि हामी दर्शकले चाहिँ विश्राम लिन पाउँदैनौँ, होइन? हामी त हाँस्नु पर्यो, मनोरञ्जन गर्नु पर्यो, होइन? दर्शकहरूलाई मनोरञ्जन चाहिँ छ अन्य पनि, है? अब कविता दिदी के गर्नु, यति धेरै कुरा गर्न मन थियो, होइन? हजुर हजुर, समय सकिन लागिसकेको छ। धेरैजना दर्शक साथीहरू यतिखेर कार्यक्रम हेरिरहनु भएको छ। अनुरोध त सायद मलाई लाग्छ चैत 14 गतिको लागि नै गर्नु पर्ला। के भन्नुहुन्छ यहाँले दर्शकहरूलाई? अब तपाईँले छुट्टिने बेला भन्नुभयो है, मलाई त कस्तो रुनु मन लाग्यो, तपाईँसँग छुट्टिनु मन लाग्दैन र दर्शकहरूसँग नि मलाई धेरै कुराहरू चाहिँ गर्नु मन लागिरहेकै थियो, तर समयको पाबन्दीले गर्दाखेरि साँच्चै नै समयले पुग्दैन र हामीले जति पनि पाएका समय सायद सदुपयोग गऱ्यौँ होला जस्तो नै लाग्छ। र आदरणीय दर्शक महानुभाव, आज यो इमेज च्यानल हेरिरहनु भएका, यस कार्यक्रम ओकाले ओह्राले हेरिरहनु भएको अनुसा बहिनीको यो मिठो र असाध्य नै रसिलो कार्यक्रम, सबैलाई मनपर्ने कार्यक्रम, वृद्ध बालक र जवान सबैलाई मनपर्छ यो कार्यक्रम, र यस कार्यक्रममा यहाँहरू सबैलाई चाहिँ मैले यो कार्यक्रम मार्फत विनम्र आग्रह गरेँ। मेरो कार्यक्रम का लागि र भन्दा नि मैले संस्थागत हिसाबले, मेरो एकल मेरो व्यक्तिगत होइन, दुईवटा संस्था छ यसमा, नेपाल मगर सांस्कृतिक सङ्घ र के अरे सांस्कृतिक संस्थान जमल राष्ट्रिय नाचघरको संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइरहेको हो र यहाँहरूले आएर कार्यक्रम हेरिदिनु भयो र मलाई चाहिँ नि यतिवटा बिगारिस् यतिवटा राम्रो गरिस् भनेर मलाई यहाँहरूले मायाले गाली गरिदिनु होला, मायाले सम्झाइदिनु होला, अनि यहाँहरूले चाहिँ यस्तो मैले यहाँहरूबाट फिडब्याक पाएँ भने अर्थात् यो कार्यक्रम कस्तो रहन्छ, तत्पश्चात मैले गाउनबाट सन्यासी नै लिनुपर्छ भने पनि तपाईँहरूकै सरसल्लाहबाट चाहिँ सन्यासी नै लिन्छु, सन्यासै लिन्छु, र होइन गाउनुपर्छ फेरि तिमीले आउनुपर्छ भन्नुहुन्छ भने पनि म फेरि आउने कोसिस गर्छु। नयाँ नयाँ गीतहरू मसँग थुप्रै छन्, अरूले दिनुभएको गीतहरू पनि थुप्रो छ, म आफैले पनि लेखेको छु र यो गीत अहिले अलिकति बिचमा चाहिँ मेरो ब्रेक भइरहेको छ। 2056 सालमा मेरो श्रीमान गीत लेख्ने र उहाँलाई नै चाहिँ मलाई कलाकार बनाउनु असाध्यै रहर लागेर मलाई कलाकार बनाउनु हुने जेबी आलेको जीव दुर्घटनामा चाहिँ जानुभएपछि मेरो साङ्गीतिक क्षेत्र वास्तवमै टुहुरा भएको छ र यसमा म अनभिज्ञ नै किसिमबाट चाहिँ नै म गायिका भएछु। मैले जानिनछु म कसरी चाहिँ गायिका बन्ने भन्ने कुरा चाहिँ जानिनछु, त्यो किन सबै कुरा मिलाउने उहाँ नै हुनुहुन्थ्यो र यसै सन्दर्भलाई चाहिँ नै लिएर उहाँलाई डेलिकेट गरेर हाम्रा एकजना भाइ विशाल राईले गीत पनि लेख्नु भएको थियो। मेरो गीत उनैको सुर थियो, सबै गीतको सारङ्गी भर थियो, तारै छिनिगो जे गर्छौ हे दैव तिम्रै खुसी भो, यस्तो गीत पनि उहाँले चाहिँ नि जेबी आलेलाई डेडिकेट गरेर लेखिदिनु भएको थियो र मैले गाइसकेको छु। र अबको कार्यक्रम मेरो मैले के गर्नु भन्ने तपाईँहरूको जिम्मामा छोडेर
म पनि बिदा चाहन्छु. समय चाहिँ असाध्य कम भयो र इमेज च्यानलले बेला बेला माया गरेर अनुसा बहिनीले बेला बेला मलाई यहाँ बोलाइरहनुहुन्छ. म तपाईँहरूसँग फेरि पनि भेट गर्न आउने बाचाका साथ म पनि बिदा हुन्छु बहिनी. धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गरेँ. अहिले फेरि हामीले पछि खरकाटो गीत हेर्न पाइँदैन भने मलाई भित्रबाट कराइरहनु भएको छ किन समय थोरै छ. कविराजजीलाई पनि धेरै धेरै धन्यवाद. व्यस्त हुनुहुन्छ आइदिनु भयो होइन. र जुन रूपमा नेपाली संस्कृतिको जगेर्नाको लागि र पुराना हाम्रा लोक मौलिक लोकगीतहरूको जगेर्नाको लागि संरक्षणको लागि यो कदम उठाउनु भएको छ. हार्दिक धन्यवाद दिन चाहन्छु. र तपाईँहरूको यो कदममा हामी पनि साथ दिनेछौँ. फेर नमान्नु होला. र हामी मात्र होइन हाम्रो दर्शकहरूले पनि साथ दिनुहुन्छ. पुनः एकपटक भन्न चाहन्छु यही चैत्र 14 गते तपाईँले राष्ट्रिय नाचघरमा कविताले एकल साँझ हेर्न पाउनुहुन्छ. र यो नेपाल मगर सांस्कृतिक सङ्घ त्यसै गरी सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको संयुक्त प्रयासमा आयोजना हुन लागिरहेको छ. तपाईँको साथ बिना यो असम्भव छ. त्यसरी साथ दिनुहोला. र अब भने कार्यक्रमबाट बिदा माग्दै आजको लागि कार्यक्रम अवधिभर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक साथीलाई मुटुभरिको माया अनि हृदयदेखि नै धन्यवाद दिँदै हामी तिनैजना बिदा माग्छौँ. हवस् त नमस्कार.